आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई आज म अत्यन्त दुखद खबर यहाँहरूलाई सुनाउन गइरहेको छु। यो समाचार सुन्दा वास्तवमा मेरा आँखाबाट आँसु नै आएका थिए। कश्मीरमा फेरि एक वीर नेपालीको मृत्यु भएको छ, अर्थात् भारतको लागि युद्ध लडेर कश्मीरमा पाकिस्तानसँग भारतको युद्ध लडिरहँदा आज भर्खरै एक वीर नेपाली अर्जुन थापा मगरको मृत्यु भएको छ। हामी नेपालीहरू अर्काको देशको सीमा सुरक्षा गर्नको लागि कहिलेसम्म मरिरहने? यो प्रथा कहिलेसम्म चलिरहने? अरू देशहरू युद्ध गर्छन् आफ्नो सीमा सुरक्षाको लागि, उनीहरू युद्ध गर्छन् तर हाम्रा मानिसहरू किन मर्नुपर्ने, किन हामीले आँसु झार्नुपर्ने? त्यो पनि यस्तो देशको लागि जसले हाम्रै भूमि कब्जा गरेको छ। भारत जसले हाम्रो भूमि कालापानी, लिम्पिया, धुरा र लिपुले कब्जा गरेर बसेको छ। हामीले उसँग लडेर उसको सेनालाई त्यहाँबाट हटाउनु पर्ने अवस्था सिर्जना भएको छ, तर हामी नेपालीहरू हाम्रा वीर सिपाहीहरू पाकिस्तानसँग लडेर आफ्नो ज्यान आहुति दिइरहेका छन्। केही पैसाको लागि हामीले यसरी कहिलेसम्म लड्नुपर्ने? भारतको सीमा सुरक्षा हामीले कहिलेसम्म गर्नुपर्ने? आफ्नो सीमा उसलाई सुम्पेर हामी कहिलेसम्म भारतको सुरक्षा गर्नुपर्ने? यो अत्यन्त संवेदनशील कुरा छ। यो कुरामा हामी नेपाली जनताहरूले अति नै सूक्ष्म रूपमा सोच्न जरुरी छ। हामी भारतको लागि धेरै लडे, पाकिस्तानसँग युद्ध लडेर हाम्रा धेरै जवानहरूको, हाम्रा धेरै वीर सपुतहरूको ज्यान गएको छ। हामीले 1962 भारतको लागि चीनसँग युद्ध गर्यौँ, जहाँ पुच्छर लुकाएर भारतीय सिपाहीहरू भागेका थिए। त्यहाँ गोर्खाली सैनिकहरू गएर डटेर लडेर चीनको सम्म सामना गरे। आज पनि त्यो कथा उनीहरू गौरवका साथ सुनाउने गर्छन्। कसरी गोर्खा सेनाले चीनको छक्का छोडायो भनेर उनीहरू ठुला ठुला भँगेर टाउके अक्षरमा छाप्ने गर्छन् भने टिभीमा यत्र ठुला ठुला सो गर्ने गर्छन्। तर त्यही देश जसको सीमा सुरक्षा आज गोर्खाले गर्नु परेको छ, गोर्खाले वीर सेनाले गर्नु परेको छ, र नेपाली जवानहरू मरिरहेका छन् कश्मीरमा, धेरै मानिसहरू मरिरहेका छन्, र उनीहरूको सीमा हामीले जोगाउनु परेको छ, तर यही देश हाम्रो सीमा मिचिरहेको छ। यसमा हाम्रो पनि कमजोरी छ। हामीले यो प्रचलनलाई हाम्रो सरकारले बन्द गर्न सकेन। हामीले देशका युवाहरूलाई यो देशमै रोजगार दिन सकेनौँ। रोजगारी दिलाउन नसक्नुको परिणाम थोरै पैसाको लागि हाम्रो सेना, हाम्रा नेपाली वीर सपुतहरू विदेशमा भासिनु पर्यो। लाखौँ मानिसहरू आज पसिना बगाउन बाध्य छन्। अरबका मरुभूमिहरूमा, खाडी कन्ट्रीहरूमा पसिना बगाउँछन्, रगत बगाइरहेका छन्। मलेसियादेखि लिएर संसारका कुना कुनामा आफ्नो शोषण गराएर श्रम बेचिरहेका छन्। यता युवाहरू, अर्को युवाहरू ब्रिटिसदेखि भारतसम्मको सीमा सुरक्षा गर्नको लागि सेनामा खटिएका छन् र केही पैसाको लागि आफ्नो ज्यानको आहुति दिइरहेका छन्। यता त्यही देश जसले हाम्रो गोर्खाहरूलाई, हाम्रा वीर सपुतहरूलाई सिपाहीमा राखेको छ, त्यो ब्रिटिस उसले यतिसम्म हेपेको छ कि उनीहरूकै समानान्तरमा तलब समेत दिँदैन। मानव अधिकारको वकालत गर्ने, संसारभरि ठुला ठुला डिङ हाँकेर हिँड्ने यही ब्रिटिस गोर्खाली सेनाहरूलाई उसको सेनाको, उसका नागरिकको बराबरी तलब दिँदैन। यतिसम्म हेपेर उसले राखेको छ। त्यत्रो लडाइँ लडिरहेका छन् वीर ब्रिटिस गोर्खाहरू। अहिलेसम्म पनि आन्दोलन जारी छ ब्रिटेनमा, र संसारले यो आन्दोलनको आवाज सुनिरहेको छैन। त्यो बहिरो ब्रिटिस हाम्रा वीरहरूको आवाज कहिल्यै सुनेन, जसले उसलाई पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जिताए। ती सपुतहरूलाई आज उसको बराबरीमा तलब दिनसम्म ऊ इन्कार गर्छ। यता त्यही ब्रिटिसको विरासत बोकेको भारत छ, जहाँका शासकहरूको सोच अत्यन्तै निम्न कोटिको र निकम्मा छ, नेपालप्रति अत्यन्तै हेपा, जसले 4 पटक हामीलाई नाकाबन्दी लगाइसकेको छ। त्यो त्यही देश हो जसले हाम्रा सिपाहीहरू लगेर आफ्नो सीमा सुरक्षा गरेको छ, आफूलाई बचाएर राखेको छ, आफूलाई अखण्ड भारत भनेर गौरव गरेर हिँडेको छ। त्यो देशले हाम्रै भूमि कब्जा गरेको छ। आज 1000 वर्ग किलोमिटर चान्चुन भूमि उसले कब्जा गरेर राखेको छ। हाम्रो भूमिमा सेना राखेको छ, ऊ त्यो हटाउने नाम लिइरहेको छैन, उल्टै दबाब सिर्जना गरिरहेको छ। हामीले उसको हेपा प्रवृत्ति कतिन्जेलसम्म छ, यो एउटा दुःखको कथा छ। कश्मीरमा लाइन अफ कन्ट्रोल LOC भारत र पाकिस्तान बीच गोली हानहानमा मृत्यु हुने सैनिक मध्ये एक नेपाली रहेको कुरा यसरी भन्नु पर्दा हामीलाई दुःख लाग्नु स्वाभाविक पनि छ। मृत्यु हुने भारतीय सेनामा कार्यरत गोर्खा 25 वर्षीय नेपाली नागरिक अर्जुन थापा मगर रहेका छन्। उनी गोर्खाबाट विकट ग्रीप गाउँमा रहेको प्राप्त समाचारमा जनाइएको छ।
उनी गोर्खाको विकट रिप गाउँका रहेको प्राप्त समाचारमा जनाइएको छ। बुधबार राति जम्मू र कश्मीरको राजौरी जिल्लामा गोलाबारी भएपछि दुई सैनिकको मृत्यु भएको। भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आनन्दलाई उद्धृत गर्दै सैनिक डेकन हेराल्डले नेपाली नागरिक मारिएको पुष्टि गरेको। सेना कश्मीरमा खोजी तलासीको अपरेसनमा खटिएका थिए। पाकिस्तानी सेना भारत छिर्ने प्रयासमा रहेको बेला उनीहरू बीच खारी थेर जङ्गलमा गोलाबारी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा आतंकवादी छिर्न थालेको भन्दै खोज तलासीको अपरेसन सुरु गरिएको थियो। यो भारतका समाचारहरूको एउटा प्रोपोगन्डा मात्र हो। यिनीहरू पाकिस्तान भारत छिर्ने होइन, वास्तवमा भारत पाकिस्तानलाई हेपिरहन्छ र ऊ पाकिस्तान छिर्न चाहन्छ। ऊ आफ्नो जनताको ध्यान मोड्नको लागि पनि अहिले जुन आन्दोलन जुन क्रान्ति भारतमा छ त्यताबाट भारतीय जनताको ध्यान अर्कोतिर मोड्नको लागि ऊ अहिले पाकिस्तानसँग युद्ध गर्न खोजिरहेको छ। ऊ चिनसँग युद्ध गर्न सक्दैन, उसलाई डर छ, तर पाकिस्तानलाई ऊ हेप्न खोजिरहन्छ र पाकिस्तानले यसको कडा जवाफ दिन प्रतिदिन दिइरहेको छ। पाकिस्तान डटेर आफ्नो सीमा सुरक्षाको लागि परेको छ। त्यो पाकिस्तान जसले नेपालमा केही पनि हानि गरेको छैन, कहिले पनि पाकिस्तानले नेपालप्रति नराम्रो सोचेको पनि छैन, ऊ सधैँ सकारात्मक छ नेपालप्रति। विश्व रङ्गमञ्चमा पनि पाकिस्तानले नेपालको समर्थन गर्छ। उसँग लड्नको लागि नेपाली जवानहरूलाई हामीले किन पठाउनु पर्ने? अब हामीले नेपालको सरकारलाई प्रश्न गर्ने बेला भएको छ, भारतको सरकारलाई प्रश्न गर्ने बेला भएको छ र भारतबाट ती सबै गोर्खा सैनिकहरूलाई फिर्ता ल्याएर नेपाली सेनामा राख्नुपर्छ। यो अति नै महत्त्वपूर्ण कुरा छ। हामीले तिनीहरूको रोजगारी खोज्ने होइन, उनीहरूलाई हामीले नेपाली सेनामा भर्ती गर्नुपर्छ र नेपाली आर्मी बनाउनुपर्छ। तब मात्र भारतलाई यो चेतावनी हुनेछ। हामीले ब्रिटिस आर्मीहरूलाई पनि फिर्ता ल्याउनुपर्छ, जो ब्रिटेनको लागि लडिरहेका छन्, उनीहरूको लागि मरिरहेका छन्, जो भारतको लागि मरिरहेका छन्, तिनीहरूलाई हामीले अब नेपाल आर्मीमा समाहित गर्नुपर्छ। हामीले माओवादीका त्यत्रो सेनालाई यहाँ समाहित गर्न सक्यौँ भने अरू 1,00,000 हाम्रा आफ्ना छोराछोरी जो तालिम प्राप्त छन् तिनीहरूलाई यहाँ ल्याएर हामीले हाम्रो सेनामा भर्ती गर्न सक्नुपर्छ। यो आजको आवश्यकता हो। यदि हामीले यसो गर्न सकेनौँ भने हाम्रो गाउँहरूमा जति जति भारतको उद्दण्डता बढ्दै जान्छ, भारत संसारभरि आतंक मचाएर हिँडिरहन्छ, ऊ आफ्ना छिमेकी राष्ट्रसँग जतिखेर पनि सीमा कब्जा गरिरहन्छ र उसँग लडाइँ गर्नु छेउछाउका कमजोर राष्ट्रहरू भनिए पनि उनीहरूले आत्मरक्षाको लागि बन्दुक उठाउनु युद्ध गर्नु उनीहरूको आवश्यकता बनेर जान्छ र युद्ध हुन्छ। र त्यो युद्धमा नेपाली वीरहरूले किन मर्नुपर्ने? नेपाली छोराछोरीले नेपाली छोराले त्यहाँ किन ज्यान दिनुपर्ने? भारतको सीमा सुरक्षाको लागि के फाइदा छ नेपाली जनतालाई र नेपाललाई? यो कुरा हामीले अब भारतसँग र नेपालको शासकसँग पनि सोध्नुपर्छ। यदि यसरी नै सधैँ भारतको लागि हामी मर्दै जाने हो भने यो हाम्रो लागि अत्यन्त प्रत्युत्पादक हुन थाल्छ र यो भारत जसले ब्रिटिसबाट स्वतन्त्र हुने बेलामा नेपालका वीर सपुतहरूलाई उसले ब्रिटिस गोर्खा आर्मीलाई उसले भारतमा राखेको थियो, उसले आधा आधा गरेर उनीहरूले बाँडेका थिए, नेपालका छोराछोरीहरूलाई नेपालका बच्चाहरूलाई उनीहरूले आफूले बाँडेका थिए, त्यो हामीले सहनु परेको थियो। त्यो बेला जब ब्रिटिस भारतबाट फिर्ता जाँदै थियो त्यो बेला हामीले हाम्रो गोर्खा रेजिमेन्ट जति नेपालमै ल्याउनुपर्छ र नेपाली सेना हुनुपर्छ भनेर आवाज उठाउन सकेको भए सम्भवतः हाम्रो ग्रेटर नेपाल पनि त्यही बेला स्थापित हुन सक्थ्यो। हामीले यो लडाइँ यो आवाज त्यो बेला बुलन्द गरेर ब्रिटिससँग राखेको भए हामी ग्रेटर नेपालमा अहिले रहेका हुने थियौँ। भारतको हेप्ने त के हाम्रो अगाडि आँखा जुदाएर बोल्न सक्ने हिम्मत पनि हुने थिएन, तर हामीले त्यो बेला हाम्रा छोराछोरीहरूलाई हाम्रा बच्चाहरूलाई भारत र ब्रिटिसको लागि बाँड्न अनुमति दियौँ, जसको कारणले उनीहरूले भारतले पनि कानुनी रूपमा अब नेपाली जवानहरूलाई नेपाली बच्चाहरूलाई आफ्नो सेनामा भर्ती गर्न थालो। उता ब्रिटिसले त गरिरहेकै थियो। यो हाम्रो लागि ठुलो अभिशापको कुरा हो। हामीले ब्रिटिसको लागि के मात्र गरेनौँ, हामीले भारतको लागि के मात्र गरेनौँ, अब हाम्रा छोराछोरीहरू हाम्रा अति मिल्ने मित्र राष्ट्रहरूका विरुद्धमा किन हामीले युद्धमा पठाउनु पर्ने? जस्तो चिनका विरुद्धमा भोलि काहीँ डिस्प्युट भयो, विवाद भयो, जस्तो डोकलाममा हुन खोजिरहेको थियो, त्यस्ता युद्धहरू भयो भने हामीले हाम्रा बच्चाहरू पठाउनु पर्ने हुन्छ। अर्थात् भारतले नेपाली गोर्खालाई गोर्खा आर्मीलाई त्यहाँ पठाउँछ र युद्ध हामीले हाम्रा छोराछोरीले चिनसँग गर्नुपर्ने हुन्छ। हामीलाई सेवा सुविधा दिने, हाम्रो लागि सोच्ने, हाम्रो भलो होस् भन्ने चाहने एउटा चिन राष्ट्रको लागि हामी किन लड्ने? पाकिस्तानसँग हाम्रो कुनै शत्रुतापूर्ण सम्बन्ध छैन, पाकिस्तानसँग हाम्रा छोराछोरीहरू किन लड्नुपर्ने? यो आवाज हामीले अब उठाउन जरुरी छ र यो आवाज उठाएर हामीले नेपाल सरकारलाई एकदमै दबाब सिर्जना गर्नु पनि
आवश्यक रहेको छ र ती वीर सपूतहरूलाई ती वीर छोराछोरीहरूलाई हामीले पुनः नेपाल आर्मीमा भर्ती गर्नुपर्छ र तिनीहरूलाई नेपाल आर्मीमा भर्ती गरेर हामीले अब पाकिस्तानसँग र चीनसँग होइन भारतसँग युद्धको तयारी गर्नुपर्छ किनभने हाम्रो सेनालाई आधुनिकीकरण गर्न पनि अब जरुरी छ हाम्रो सीमा मिच्ने भारत छ हाम्रो सीमाहरू कुन देशले मिचेको छ र हामीसँग शत्रुतापूर्ण सम्बन्ध हुन सक्छ अब हामीले यो कुरामा विचार गर्न जरुरी छ ब्रेकिङ न्युज मात्र होइन विज्ञान खगोल विज्ञान इतिहास कथा आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्युज फटाफटमा प्रस्तुत हुने गर्छन् यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला